महाराज शान्तनु शिकारका शौखिन थिए। उनी बेला बेलामा शिकार खेल्न गइरहन्थे। एक दिन शिकारकै क्रममा उनी यमुनाको किनारमा पुगेका थिए। एकाएक एउटा मृग देखियो। त्यस मृगलाई बाण हान्दा मृग घाइते भयो। घाइते मृगलाई लखेट्दै जाँदा उनले एउटा बालक बाण चलाएर नदी नै रोकिएको अद्भुत दृश्य देखे। बालक को होला भनी बुझ्न खोज्दा खोज्दै त्यो बालक अलप भयो। महाराज शान्तनु अलमलमा परे। यो कस्तो दैवी शक्ति हो उनले बुझ्नै सकेनन्। केही समय त्यतै घुमफिर गरे। त्यो मृग कहाँ गयो भनी त्यसको खोजीमा लागे। तर उनको आँखा भने त्यो बालक अलप भए तर्फै गइरहन्थ्यो। यता त्यो बालक आफ्नी आमा गङ्गा भएको ठाउँमा पुग्यो। उसले आफ्नो बाबुलाई देखेको तर नभेटेको कुरा बतायो। बालकको यस्तो कुरा सुनेर गङ्गा देव व्रतलाई लिएर आइन्। महाराज शान्तनुलाई भेटेर उनले भनिन्, महाराज, तपाईँको देव व्रतलाई मैले सबै प्रकारको शिक्षा दीक्षा पुरा गरिदिएको छु। उनले वशिष्ठ, शुक्राचार्य, बृहस्पति, परशुराम आदि श्रेष्ठ गुरुहरूबाट आवश्यक शिक्षा प्राप्त गरेको छ। यस छोराले तपाईँको वंशको नाम चम्काउनेछ। अब यसलाई म तपाईँकै जिम्मामा छोड्छु भनी गङ्गा अन्तर ध्यान भइन्। महाराज देव व्रतलाई लिएर आफ्नो राजधानी तर्फ लागे। महाराज शान्तनु आफ्नो छोरा देव व्रतलाई भेट्टाएकोमा त खुसी थिए, तर गङ्गासँग भेट भएर पनि उनी अलप हुँदा उनलाई फेरि पुरानै चोट पल्झिएको अनुभव भयो। उनी बेला बेलामा सपनामा पनि रानी गङ्गालाई देखेर झस्कन्थे। उनी पुराना सुखका दिन सम्झेर टोलाउँथे। त्यसैले दिक्क मानेर एक दिन फेरि शिकार खेल्न गए। शिकार खेल्ने क्रममा उनी राज्यबाट निकै टाढा पुगे। उनी आफ्नो देशको सीमा पार पुगेका थिए। त्यसै बेला उनले एउटी माझीकी छोरीलाई देखे। ती केटी अत्यन्त राम्री थिइन्। उनको रूप देखेर लोभिएका राजाले माझीलाई भेटेर उनकी छोरीसँग विवाह गर्न मन लागेको कुरा राखे। माझी छोरी दिन त तयार भए, तर अलि बाङ्गो कुरा गरे। उनले आफ्नी छोरीको सन्तानले राज्य पाउने भए मात्र आफ्नी छोरी दिने कुरा गरे। उनको शर्त अलि कडा थियो। राजाले सहजै त्यो शर्त स्वीकार्न सकेनन्। उनी अलि अलमलमा परेर हस्तिनापुर फर्किए। यता हस्तिनापुर आएपछि राजालाई दिनमा भोक न रातमा निद भयो। उनी आफ्नै सुरमा बहकिन थाले। उनलाई राज्यको कामको चासो पनि भएन। मन्त्रीहरूले राजाको समस्या बुझे। रहँदा बस्दा हल्लै हल्लामा यो कुरा युवराज देव व्रतको कानमा पनि पर्यो। उनी आफै आफ्ना बाबुका लागि केटी माग्न गए र माझीको कुरा उनले स्वीकार गरे। माझीले अर्को अड्को थाप्यो, युवराज, तपाईँको कुरामा म विश्वास गर्दछु, तर तपाईँको सन्तानले त त्यसो भन्दैनन्। यो समस्या पनि त बुझिदिनु पर्यो नि। देव व्रत एक छिण घोरिए। उनको मनमा कस्तो कस्तो लाग्यो। एक छिण पछि उनले आफ्नो मन बलियो बनाए। यो पनि एउटा सुवर्ण अवसर हो। विधताले आफूलाई नै ब्रह्मचारी नै बस्ने सौभाग्य प्राप्त गरिदिए भने त्यो भन्दा ठुलो भाग्य के खोज्ने भनी उनले तुरुन्त आजीवन ब्रह्मचारी बस्ने निर्णय गरे। उनले तुरुन्तै आजीवन विवाह नगर्ने भनी माझीलाई भने। देव व्रतको यस्तो प्रतिज्ञा सुनेर पुष्पवृष्टि भयो। उनको नाम चारैतर्फ फैलियो। यस्तो कठोर प्रतिज्ञा गरी आफ्नो बाबुको इच्छाका लागि महान त्यागी सुपुत्र यस पृथ्वीमा जन्मिएकोमा शान्तनु ज्यादै खुसी भए। त्यसै बेला गङ्गा प्रकट भएर आफ्नो छोरालाई इच्छा मरणको वर दिइन् र जुनसुकै सङ्कटमा पनि आफूलाई सम्झेमा मद्दत पाउने वचन दिएर उनी अन्तर ध्यान भइन्। यता देव व्रत भीष्मको नामले चिनिन थाले भने उता शान्तनु माझीकी छोरी सत्यवतीसँग बिहे गरेर मख पर्न थाले। उनीहरूका दुई छोरा भए। जेठा चित्राङ्गद थिए भने कान्छा विचित्र बिरिए। यिनै सन्तानहरूका साथ राजा शान्तनु आनन्दसँग रहे।